साथीहरु आजको यस भिडियो अन्तर्गत चाहिँ वायरिङ सम्बन्धी के टिप्स लिएर म उपस्थित भएको छु। जस अन्तर्गत आज चाहिँ म भनेको तपाईहरु यहाँ देख्न सक्नुहुन्छ एउटा फ्युज रहेको छ, एउटा इन्डिकेटर रहेको छ, स्विचहरु रहेका छन्, एउटा 5 पिन सकेट रहेको छ र यो एउटा 8x10 को बोर्ड रहेको छ। यो बोर्डमा म यी सामानहरुलाई फिटिङ गरेर यसमा वायरिङ गरेर यसबाट चाहिँ म आज तपाईहरुलाई यो चारवटा बल्ब यो होल्डरको माध्यमबाट अनि यो तार प्रयोग गरेर चाहिँ बालेर देखाउन गइरहेको छु। साथीहरु यो खालको बोर्ड चाहिँ भनेको विशेष गरेर ग्रामीण क्षेत्रमा जुन घरहरुमा चाहिँ हामीले वायरिङ गर्न मिल्दैन, जुन घरहरु फुस्को हुन्छन् अर्थात टाटी बेराका घरहरु हुन्छन्, त्यो घरमा चाहिँ वायरिङ गर्ने ठाउँहरु हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामीले यो खालको बोर्ड सेट गरेर मिटरबाट सिधै तार यसमा इन गरेर यसबाट हामीहरुले कोठा-कोठामा यो होल्डरहरु झुन्डाएर चाहिँ बत्ती बाल्नुपर्ने अवस्थाहरु हुन्छन्। म पनि ग्रामीण क्षेत्रमै रहेको कारणले गर्दाखेरि चाहिँ मलाई त्यस्तो कामहरु धेरै नै आइरहन्छ। तसर्थ आज मैले गरेका कामहरु तपाईहरुलाई पनि पक्कै काम दिन्छ भनेर नि म तपाईलाई यो भिडियो शेयर गर्न गइराखेको छु। जो साथीहरु वायरिङको स्टार्टिङमा हुनुहुन्छ उहाँहरुको लागि यो भिडियो धेरै महत्त्वपूर्ण रहन्छ। साथीहरु अब लागौं आजको विषयतर्फ। म हुँ दीपक मैनाली। आजको भिडियोमा पनि स्वागत गर्दछु। भिडियो यदि मन पर्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। साथीहरु कम्प्लिट रूपमा मैले बोर्डलाई वायरिङ गरिसकेका छु, तपाईहरु देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ म सिधै तारहरुको माध्यमबाट यो होल्डर मल्टी होल्डर सेट गरेर चाहिँ चारवटा बत्ती बाल्न गइरहेको छु। तपाईले सम्झिनु पर्यो यो एउटा कोठामा बत्ती बालिँदैछ, यो एउटा कोठामा बत्ती बालिँदैछ, यो एउटा कोठामा बत्ती बालिँदैछ, यो एउटा कोठामा बत्ती बालिँदैछ। यहाँ चाहिँ भनेको अब ठाउँ सानो छ, ठाउँ छैन। मैले तपाईलाई एउटा अनुमानित एक्जाम्पलको लागि मात्रै गर्न खोजिएको छु। कम्तिमा यति गरिसकेपछि तपाईहरुले सजिलैसँगले बुझ्न सक्नुहुन्छ। जो साथीहरु स्टार्टिङमा हुनुहुन्छ उहाँहरुको लागि चाहिँ यो भिडियो धेरै नै महत्त्वपूर्ण हुन्छ, किनभने यस्तै साना कुराहरुबाट चाहिँ हामीहरुले वायरिङ गर्न सिक्ने हो। यहाँ चाहिँ मैले तपाईहरुलाई फ्लेक्सिबल तारलाई युज गरिराखेको छु। सकिन्छ भने भरसक हामीहरुले कम्तिमा 1 mm को तार चाहिँ युज गर्दाखेरि बत्तीको लागि धेरै राम्रो हुन्छ साथीहरु। यहाँ दुईटा टर्मिनल रहेका हुन्छन्। दुईटा टर्मिनलमा हामीले एउटामा तार लगाइदिनु हो। यो लाउँदाखेरि तपाईहरुले बिचमा तार निस्किएर चाहिँ टच नहुने कन्डिसनमा चाहिँ यो तारलाई चाहिँ यहाँनिर सेट गर्नु पर्यो। कहिलेकाहीँ धेरै तार निकालियो भनेदेखि चाहिँ एक आपसमा भित्र टच हुन सक्छ। त्यो अवस्थामा हाम्रो सर्टको प्रब्लम आउँछ। सर्ट आयो भने एमसीबी झर्ने या फ्युज जाने प्रब्लमहरु आउँछ। एउटा मैले सेट गरे, त्यसरी नै अर्को सेट गर्न गइरहेको छु। साथीहरु कम्प्लिटली होल्डर पनि सेट भइसकेको छ तारमा। यसलाई पनि म बराबरीको बनाउँछु। अब म सबैमा यहाँनेरि बोल लगाइदिन्छु। चारवटा बल्ब लगाइयो साथीहरु। तपाईले सम्झिनु पर्यो के भनेदेखि मैले एउटा कोठामा यो बललाई झुन्ड्याएर त्यहाँबाट तार ल्याएर चाहिँ यो बोर्डसम्म ल्याएको छु। यसलाई पनि जुन कोठामा हामीले बत्ती बाल्ने हो त्यही कोठामा मैले यसरी झुन्ड्याएको छु र त्यहाँबाट बत्ती यो तार चाहिँ भनेको यो बोर्डसम्म ल्याएको छु। त्यसरी नै यो दुईटा बल्बको पनि त्यसरी नै चारवटा कोठामा यो बल्ब झुन्डाइएको छ र त्यहाँबाट हामीले यो तार चाहिँ यो बोर्डसम्म ल्याएका छौं। हामीले चाहिँ साथीहरु यो चाहिँ भनेको भित्तामा यसरी
ठोक्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईहरुलाई मैले राखेर देखाउँदैछु किनभनेदेखि ठाउँ असहज छ। हामीले सबै कोठाबाट तारहरू ल्यायौँ सम्झिनुस् त्यसरी र हामीहरूले यसको यहाँनिरबाट हामीले यसलाई भित्तामा ठोकेका छौँ। अब यहाँबाट हामीहरूले यसलाई भित्र ल्यायौँ यो बोर्डमा। एउटा तार, दुईटा तार, तीनटा तार, चारवटा तार भनेको चारवटा बोलको भयो। अब यसको चाहिँ भनेको हामीले के गर्ने भनेदेखि यो कालो जति तारलाई पिल्साइदिने। सबै कालो तारलाई चारवटै बोलबाट आएको तारको कालो तारलाई चाहिँ हामीले पिल्साइदिने। यो पिल्सेको तारलाई चाहिँ सबैलाई एकै ठाउँ जोडिदिने। यसरी जोडिसकेपछि साथीहरू अब हामीहरूले यो चाहिँ भनेको न्युट्रलको लागि बनायौँ। हामीले न्युट्रल जहाँ आएर यो बोर्डमा लगाएको हुन्छ त्यस ठाउँमा लगेर हामीले यसलाई सेट गरिदियौँ भनेदेखि यो चारैवटा बलमा न्युट्रल गयो। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हामीले यो इन्डिकेटरको जुन एउटा पोइन्ट र 5 पिन सकेटको एउटा पोइन्टमा एउटा तार चाहिँ हामीले जम्पर गरेका छौँ। हामीले जुन यो कालो तारलाई न्युट्रल दिने भनेको छौँ यो तारलाई यहाँ ल्याएर जोडे पनि भयो, यहाँ ल्याएर जोडे पनि भयो। हामीलाई जहाँनिर सजिलो लाग्छ त्यहाँ ल्याएर जोड दिने। किनभनेदेखि यसमा हामीले न्युट्रल त ल्याउँछौँ। यसरी जोडिसके पछाडि यसलाई कस्दिने। यसरी कसिसकेपछि अब हामीले यहाँ ल्याएर न्युट्रलको तार जोड्ने बित्तिकै सकेटले पनि पायो, इन्डिकेटरले पनि पायो, चारवटा बत्तीले पनि न्युट्रल पायो। अब यिनीहरूको जुन यो चारवटा तार छ फेस जाने भनेको हामीहरूले यो चाहिँ भनेको यो चारवटा स्विच जुन रहेको छ 1 2 3 4 सबैको मुनिपट्टिबाट चाहिँ फेस हामीले दिएका छौँ भने अब यो स्विचले अन अफ गर्दै बत्तीलाई दिने हो, यसले पनि अन अफ गर्दै बत्तीलाई दिने हो, यसले पनि। अब हामीले यो चारवटा तार चाहिँ भनेको सुई ल्याएर जुन चारवटा कोठाबाट ल्याएका बलका तारहरू छन् एउटा एउटा तार चाहिँ भनेको यो माथिल्लोपट्टिबाट सप्लाई दिने हो। अब यो स्विच 1 2 3 4वटा स्विचले बत्तीलाई अन अफ गर्यो भनेदेखि एउटा स्विचले सकेटलाई अन अफ गरियो। अब हामीले यसमा सिधै मिटरबाट जुन मिटर राखेको हुन्छ मिटर बक्सा अब त्यहाँबाट हामीले यहाँनिर ल्याएर 220 भोल्ट एसी सप्लाई दिने बित्तिकै यो बोर्ड स्वचालित हुन्छ र यस बोर्डबाट चाहिँ बत्तीहरू बल्न थाल्छ। मसँग यो तार 1 mm को तार रहेको छ। यसबाट चाहिँ म सप्लाईलाई इनपुट गर्छु। यो तार चाहिँ भनेको साथीहरू मैले तपाईलाई भनिएको छु जुन हामीले फेसी तार भनेको यहाँनिर फ्युज रहेको छ यो फ्युजको माथिल्लो पोइन्टमा ल्याएर जोडिदिने हो। यो इन्डिकेटरको यहाँ जोडे पनि भयो किनभने यो इन्डिकेटरको एउटा फेस र यो फ्युजको एउटा तार चाहिँ हामीले जम्पर गरेर एउटै बनाएका छौँ। अब हामीहरूलाई जहाँ सजिलो लाग्छ त्यहीँ जोड्ने हो। म यो फ्युजको माथिल्लोपट्टि जोडिदिँदैछु। त्यस्तै अब यो चाहिँ न्युट्रल छ। यो न्युट्रल चाहिँ भनेको हामीहरूले यो लामो तार जुन इन्डिकेटरको पोइन्ट र 5 पिनको पोइन्टमा जोडेका छौँ यो 5 पिनको पोइन्टमा चाहिँ भनेको यो बल्बको तार जोडेका छौँ र यहाँनिर प्याक भइसकेको छ। अब यहाँनिर इन्डिकेटरको जुन यो पोइन्ट छ यो तार यहाँनिर जहाँ हामीले न्युट्रलको लागि जोड्ने भनेर राखेका छौँ यहाँ ल्याएर इन्डिकेटरलाई न्युट्रललाई इन गरिदिने। यति गरेपछि साथीहरू हामीहरूले यसमा मिटरबाट आएको तार भनौँ या जहाँ हाम्रो 220 को तार छ त्यहाँबाट हामीले यसमा लाइन इनपुट पनि गरिसक्यौँ भने यसबाट आउटपुट पनि गरिसक्यौँ। अब हामीहरूले जुन यो तारलाई चाहिँ सप्लाई दिने भनेको छौँ यो तारमा म सिधै लाइन दिने बित्तिकै यो इन्डिकेटर बल्छ। साथीहरू मैले यसमा लाइन दिने बित्तिकै यो तारबाट लाइन इनपुट गर्ने बित्तिकै यहाँनिर इन्डिकेटर बलिसकेको छ तर यो बत्तीहरू चाहिँ बल्दैन किनभनेदेखि हामीले फ्युज लगाएका छैनौँ तसर्थ। अब म यहाँनिर फ्युज पहिला लगाउँछु। अब म यहाँ फ्युज लगाउँछु। फ्युज भनेको यहाँ दुईटा देख्न सक्नुहुन्छ दुईटा छ। यहाँ दुईटामा चाहिँ हामीहरूले एउटा फ्लेक्सिबल तारलाई चाहिँ युज गरिदिने हो। यो फ्युज लगाउँदाखेरि चाहिँ हामीले धेरै मोटो वायर चाहिँ युज गर्नु हुँदैन। यहाँनिर नट हुन्छ यो नटमा हामीले बेर्नुपर्ने हुन्छ। मैले यहाँ फ्युज सेट गरिसकेको छु। अब म सिधै यहाँनिर फ्युज लगाउँदैछु साथीहरू। यसरी फ्युज लगाइसके पछाडि
अब हाम्रो यो बत्तीहरू पनि बल्न थाल्छ। साथीहरू हेर्नुहोस्, एउटा बत्ती बल्यो, अर्को बत्ती पनि बल्यो, अर्को बत्ती पनि बल्यो, अर्को बत्ती पनि बल्यो। साथीहरू अब यो 5 पिन सकेटमा पनि लाइन आयो कि आएन म एकचोटि चेक गरेर देखाउँदैछु। यहाँ एउटा मसँग एक्सटेन्सन कर्ड रहेको छ। यसको यहाँनिर देख्न सक्नुहुन्छ इन्डिकेटर छ। यो इन्डिकेटरमा लाइन आउँछ कि आउँदैन हेर्नु होला। लाइन आइसकेछ साथीहरू। अब यहाँबाट हामीले सबै कुराहरू चलाउन सक्छौँ। साथीहरू यसरी नै हामीहरूले जुन घरमा वायरिङ गर्नको लागि ठाउँ हुँदैन, कोठाहरू धेरै छन्, बत्ती पनि बाल्नै पर्ने अवस्था हुन्छ, त्यो अवस्थामा मिटरबाट आएको तार सिधै एउटा यस्तो ठुलो खालको बोर्ड युज गरेर जतिवटा कोठामा भए पनि हामीले यस कोठाको माध्यमबाट, यस बोर्डको माध्यमबाट चाहिँ बत्तीहरू बाल्न सक्छौँ। तपाईहरुलाई मैले आजको भिडियो अन्तर्गत यो कुराहरू जानकारी गराएँ। जो साथीहरू स्टार्टिङमा हुनुहुन्छ, वायरिङको लागि चाहिँ इन्ट्रेस्ट दिएर हिँडिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ यस्ता खालका टिप्सहरू एकदमै नलेजेबल हुन सक्छन्। हामीले जहिले पनिएको चाहिँ ठुलो काम भन्दा पनि यस्तै सानो सानो कामहरूबाट चाहिँ हामीले अनुभव बटुल्दै जाने साथीहरू। तसर्थ आजको भिडियो अनुसार मैले तपाईहरुलाई यो खालको टिप्स सेयर गरेँ। पक्कै पनि मन पर्यो होला भन्ने आशा राखेको छु। यदि मन पर्यो भने लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाई बाई।